वर्षौँ पछिको कसरतमा करिब दुई सय पचास घरधुरीलाई पुग्ने गरी बाँफीको डाँडामा खानेपानी पुगेसँगै स्थानीय दङ्ग परेका छन् घर आँगनमै सिँचाइसहितको खानेपानी पुग्दा विगतमा भोग्दै आएको समस्याको अन्त्य भएको छ आजभोलि चौबिसै घन्टा सबैलाई पुग्ने गरी घर गर आँगनमै पानी आउँदा स्थानीयलाई सजिलो भएको छ पानी आयो होइन

मिलाउ त हुँदैन थियो त्यही पानीको कारणले अहिले पानी कस्तो खान पाइआछ राम्रो गरी अनि अब सिँचाइ पनि अब त्यस्तो आफ्नो खेतमा लगाएर अनि तरकारीहरू खान पाइएको छ अनि धेरै खुसी लागेको छ साढे पाँच करोड लागतमा कालाखोला धुमाई सिँचाइ जल उपभोक्ता संस्थाले गत कार्तिकबाट काम सुरु गरेर बाफीको डाँडामा केही दिन अघि मात्रै पानी पुर्याएको हो दुईवटा विकल्प हामीले ल्यायौँ स्यार्पुतालको पानीलाई लिफ्टबाट माथि फालेर त्यहाँबाट पाइपमा जोडेर बाफीकोट पुर्याउने एउटा अवधारणा ल्याऊँ अनि त्योभन्दा पछि सरकारले हेऱ्यो भने सरकारको नजर पऱ्यो भने हामीलाई झन् त्योभन्दा थाहितु पानी हामीलाई कालाखोला दोमैबाट पाइपमा नयाँ प्रविधि कता कता सिँचाइका तिनी प्रोसेसहरू बुझ्दाखेरि अनि नयाँ प्रविधिमा आधारित योजनाहरू पनि हुँदोरहेछन् भन्ने कुरा बुझ्यौँ एकैपटक खानेपानी र सिंचाइको समस्या पूरा भएकोले सधैँ आकाशी पानीको भर पर्नुपर्ने बाँफीकोट बासीको ठूलै समस्याको अन्त्य भएको छ